नमस्कार अनि हार्दिक स्वागत छ यहाँ सबैलाई। आज मैले तपाईहरुमाझ भान्सामा अंग्रेजी यसरी बोलौं भन्ने भिडियो लिएर आएको छु। यो स्पोकन इंग्लिश भन्ने जुन हाम्रो प्लेलिस्ट छ त्यस भित्रको यो 28औं नम्बरको भिडियो हुनेछ। त सुरु गरौं आजको भिडियो सुरु गर्नुभन्दा पहिला कृपया यस भिडियोलाई एउटा लाइक गरिदिनुस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुस् र शेयर गरिदिनुस् भन्दै सुरु गरौं आजको भिडियो। ल अब म तपाईहरुलाई कम्प्युटरको स्क्रिनमा लैजान्छु। 5 जनाको लागि खाना पस्किदेऊ। त 5 जनाको लागि खाना पस्किदेऊ भन्नु पर्यो भने कसरी भन्ने त? सर्भ द मिल फर 5। सर्भ द मिल फर 5। यहाँ 5 भन्नाले 5 पीपल भनेर बुझ्नु पर्यो। सर्भ द मिल फर 5 पीपल। नुन र खुर्सानी छर्कने डब्बाहरू भर। रिफिल द साल्ट एन्ड पेपर शेकर्स। रिफिल द साल्ट एन्ड पेपर शेकर्स। यो पेपर भनेको चाहिँ खुर्सानी हो है। त्यसैगरी तिमी नटासिने प्यान प्रयोग गर्न सक्छौ। तिमी नटासिने प्यान प्रयोग गर्न सक्छौ। You can use a non-stick pan. You can use a non-stick pan. सबै खानालाई हट बक्सेसमा राख। जुन यहाँ तपाई देख्नुहुन्छ यो खाना छोपेर राख्न स्टोर गरेर राख्न मिल्ने यस्तो भाँडाहरुलाई त के भनिन्छ भने क्यासरोल हो। Keep all the food in the casseroles. Keep all the food in the casseroles. ग्यास स्टोभलाई पुछेर सफा गर। Wipe out the gas stove. Wipe out the gas stove. चना र मटर रातभर भिजाऊ। Soak the grams and peas overnight. Soak the grams and peas overnight. ग्राम्स भनेको चना, peas भनेको मटर। किनमेल सूचीमा अदुवाको पेस्ट थप। अब हामीलाई अदुवा पनि ल्याउनु पर्ने छ किनेर। अब त्यो लिस्टमा हामीले थप्नु पर्यो। Add the ginger paste to the shopping list. Add the ginger paste to the shopping list. तेलको बोतल भर। Refill the oil bottle. अब तेल सकिया छ अनि के भन्नु पर्यो? Refill the oil bottle. भाडा धुने लिक्विड साबुन कहाँ छ? लिक्विड र साबुन कहाँ छ भन्न खोजेको? Where is the dishwashing liquid and soap? एउटा मात्र कुरा गर्ने हो भने एउटालाई भन्ने हैन भने एन्ड बीचमा थपेर हामी कुरा गर्न सक्छौं। Where is the dishwashing liquid? Where is the dishwashing soap? हामीसँग बेसार कम छ। बेसार भन्नाले हल्दी। We are running low on turmeric. Turmeric means हल्दी। Running low भनेको कम छ। We are running low on turmeric. हाम्रो अमिलो सकिएको छ। अब भिनेगरलाई भन्न खोजेको हैन, त्यस्तै निम्बु पनि हुन सक्छ। We are out of vinegar. We are out of vinegar. दालको डब्बा प्यान्ट्रीमा छ। दालको डब्बा प्यान्ट्रीमा छ। यो जो सामानहरु राखिएको छ हैन, यसलाई के भनिन्छ? यो राख्ने ठाउँलाई प्यान्ट्री भनेर भनिन्छ। The container of lentils is in the pantry. The container of the lentils is in the pantry. Container भनेको भाँडो, lentils भनेको चाहिँ दालहरु, pantry भनेको त्यो राख्ने ठाउँ। फ्रिजरमा बचेको खानाका लागि पर्याप्त ठाउँ छ। फ्रिजरमा बचेको खानाका लागि पर्याप्त ठाउँ छ। यो फ्रिजर हो, त्यसमा हामीले बचेको खाना राख्नु पर्ने हुन्छ। There is enough space in the freezer for leftovers. There is enough space in the freezer for leftovers. Leftovers भनेको बचेको खाना, जुठो खाना पनि भन्न सकिन्छ। कहिलेकाहीँ हाम्रो खाना बच्छ, कहिले नखाएको खानालाई पनि रिमेनिङ फुडलाई पनि भन्न मिल्छ। के तिमी कसौडी खोज्न सक्छौ? कसौडी भनेको जुन यो तपाई भाँडो देख्दै हुनुहुन्छ हैन, यसलाई भनेको
क्यान यु फाइन्ड द कल्ड्रन त यसलाई के भन्नु पर्यो कल्ड्रन क्यान यु फाइन्ड द कल्ड्रन स्टोभको आगोलाई बिचमा सेट गर बिचमा भनेको धेरै ठुलो पनि हैन सानो पनि होइन सेट द स्टोभ अन मिडियम फ्लेम सेट द स्टोभ अन मिडियम फ्लेम तिमीले सुकेको सिमीलाई पहिले नै भिजाउनु पर्छ तिमीले सुकेको सिमीलाई पहिले नै भिजाउनु पर्छ यु शुड प्री-सोक द ड्राइड बीन्स यु शुड प्री-सोक द ड्राइड बीन्स प्री-सोक भनेको पहिले भिजाउनु बीन्स भनेको सिमी गाजर काट स्लाइस द क्यारोट जो यसरी जो काट्ने तरिका चाहिँ यसलाई स्लाइस गर भनेर भनिन्छ स्लाइस द क्यारोट तावालाई तातो बनाऊ तावा जुन रोटी पकाउने तावा हुन्छ त्यसलाई के भन्छ प्रीहिट द ग्रिडल प्रीहिट भनेको पहिले तताउनु तातो बनाउनु ग्रिडल भनेको तावा कुखुरा रोस्ट गर्न कराईको प्रयोग गर कुखुरा रोस्ट गर्न कराईको प्रयोग गर युज द वोक टु रोस्ट द चिकन वोक भनेको यो कराई है वोक means कराई use the wok to roast the chicken भाँडाको स्पन्ज बदल्ने समय भइसक्यो भन्नु पर्यो नि कसरी भन्ने इट्स टाइम टु रिप्लेस द किचन स्पोन्ज किराना पसल कहाँ छ वेयर इज द ग्रोसरी शॉप तिमी पनिरका लागि करेसोको प्रयोग गर्न सक्छौ You can use the grater for cheese. Grater को अर्थ हुन्छ यो कोरेसो हैन चीज भनेको पनिर पिठो चाल शिप द फ्लावर यसलाई फ्लोर भन्ने हैन फ्लावर पिठोलाई फ्लावर भनिन्छ शिफ्ट भनेको चाल्नु बेलना र चौका दुवै ल्याऊ bring both the rolling pin and rolling board this is called rolling pin and this is rolling board bring both the rolling pin and rolling board भुइँ सफा गर्न मोप र बाल्टिनको प्रयोग गर भुइँ सफा गर्न मोप यो मोप हो अनि यो बाल्टिन यो दुईटैको प्रयोग गर use the mop and the bucket to clean the floor आशा छ तपाईलाई आजको भिडियो मन पर्यो होला त्यसैले तपाईलाई धेरै धेरै धन्यवाद दिदै म आजको लागि बिदा हुन्छु नमस्कार